हेलो फ्रेन्ड वेलकम टु माई च्यानल इलेक्ट्रिकल नलेज आज फेरि पनि म तपाईँहरूको लागि एउटा नयाँ टपिक लिएर आइसकेको छु नेपाल विद्युत प्राधिकरणको तयारी नेपाल विद्युत प्राधिकरणको तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूको लागि uh, कृपया तपाईँहरूले मेरो च्यानल इलेक्ट्रिकल नलेजलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेलायकनलाई प्रेस गरिदिनु होला uh, आजको विषय रहेको छ हाम्रो जग्गा प्राप्ति एम दुई अब यसमा चाहिँ जग्गा प्राप्तिमा हामी सुरु गरौँ नेपाल सरकारले कुनै संस्था वा कार्यालयलाई जग्गा प्राप्त गराइदिन सक्छ त्यो जग्गा प्राप्त गराइदिनुको लागि के के प्रोसेस हुन्छ चा। कसरी चाहिँ जग्गा प्राप्त गराइदिनु त्यसको बारेमा चाहिँ यस यो च्याप्टरमा हामी पढ्नेछौँ सुरुमा हामी सेक्सन चारमा जाउँ यसमा मैले सबै टपिक्सहरू जुन यसमा चाहिँ मुख्य मुख्य पोइन्टहरू चाहिँ मात्रै मैले उ गरेको छु लेखेको छु यसमा म मा सेक्सन फोरबाट स्टार्ट गर्न गरेको छु सेक्सन फोरमा के छ भने संस्थाका लागि जग्गा प्राप्त गराइदिन सक्ने भनेर यो चार नम्बर सेक्सन बनाएको छ यसमा चाहिँ के भनेको छ एक नम्बरमा एसएन अन्तर्गत देखाइका कामका लागि के के कामका लागि देखेका कामका लागि कुनै जग्गा प्राप्त गराइदिन नेपाल सरकार समक्ष यदि अनुरोध गरेमा नेपाल सरकारले त्यस्तो संस्थालाई कुनै संस्थाले यदि नेपाल सरकारलाई अनुरोध गर्छन् कि मलाई यो जग्गा प्राप्त गराइदिनु भनेर अनुरोध गरेमा नेपाल सरकारले चाहिँ त्यो जग्गा प्राप्त गराइदिन्छ अब के के कामको लागि चाहिँ प्राप्त गरिदिन्छ सबै कामको लागि त प्राप्त गराइदिँदैन के के कामको लागि प्राप्त गराइदिन्छ भनेर यहाँ छन् सेक्सन फोरमा त्यसमा चाहिँ जग्गा प्राप्त गराइदिने निर्णय गर्नेछन् के के कामको लागि एक नम्बरमा चाहिँ संस्थाको कर्मचारी मजदुर वा कामदार बस्ने घर बनाउन वा सर्वसाधारणको जनताको हकितको कुनै कामको लागि के को कामको लागि संस्था कुनै संस्थाको कर्मचारी मजदुर वा कामदार मजदुर वा कामदार बस्ने घर बनाउनु पर्यो भने अथवा सर्वसाधारणको कुनै त्यहाँ सर्वसाधारणको जनताको हक हितको लागि चाहिँ त्यो काम जग्गा प्राप्त गराइदिन सक्छ अर्को चाहिँ कुनै प्रोजेक्ट प्रयोजन परियोजना परियोजना प्रोजेक्ट सञ्चालन गर्न प्रोजेक्ट सञ्चालन गर्नको लागि चाहिँ त्यसमा प्रोजेक्ट सञ्चालन गर्नको लागि त्यसमा अब एउटा गोदाम घर बनाउनु पर्यो त्यो गोदाम घर बनाउनको लागि निर्माण गर्नको लागि गोदाम घर निर्माण गर्नको लागि चाहिँ नेपाल सरकारले जग्गा प्राप्त गराइदिन सक्छ जग जग्गा त प्राप्त गराइदिने हो तर जग्गा प्राप्त गराइदिए बाद त्यो संस्थाले चाहिँ केही मन्जुरीनामाहरू गर्नुपर्छ लिखित मन्जुरी नमा गर्नुपर्छ त्यो चाहिँ के के रहेको छ भनेर हेरौँ दुई नम्बर पोइन्टमा छ जग्गा प्राप्त गर्ने संस्थाले देहाइका विषयमा देखाइका विषयमा मन्जुरी मन्जुरीको लिखित नगरुन्जेल नगरुन्जेल जग्गा प्राप्त गर्ने कारवाही चलाइने छैन अब मन्जुरीनामा जबसम्म गरिँदैन लिखित मन्जुरी नमा तबसम्म चाहिँ नेपाल सरकारले चाहिँ कारवाही चलाइ चलाउन सकिँदैन भनेर भनेको छ अनि त्यसमा चाहिँ के के मञ्जुरी गर्नुपर्छ भने कन्डनमा छ जग्गा प्राप्त गर्दा जग्गा प्राप्त गर्दा लागेको वा लाग्ने खर्च नेपाल सरकारले दिने अब कुनै संस्थालाई जग्गा चाहिएको छ चा। त्यो जग्गा चाहिएको छ चा। चाहिए भने चा त्यो जग्गामा कति खर्च लाग्छ त्यो खर्च चाहिँ नेपाल सरकारले दिनुपर्छ अर्को चाहिँ मजदुरहरू घर बस्ने भ मजदुरहरू घर बनाउने भए मजदुरहरूको लागि यदि घर बनाउ बनाइरहेको छ भने कहिलेसम्मको लागि बनाउने हो र यो बन्दाखेरि कस्तो बनि के कस्तो बनि तयार हुने हो बन्दाखेरि यो बनेर कस्तो तयार हुने हो त्यो चाहिँ गर्नुपर्छ अर्को चाहिँ र कति अवधि समयका लागि कायम राखिने का का हो कति समयको लागि चाहिँ कायम राख्ने हो भनेर यो चाहिँ लिखित मन्जुरी गर्नुपर्छ अर्को चाहिँ नेपाल सरकारले अनुसन्धान बाहेक नेपाल सरकारले अनुसन्धान बाहेक खेतीका लागि जग्गा प्राप्त गराइदिने छैन अनुसन्धान नगरीकरण नेपाल सरकारले चाहिँ खेतीका लागि जग्गा प्राप्त गराइदिने छैन भनेर यो भनेको छ त्यसै गरी अर्को चाहिँ हाम्रो जग्गा प्राप्त गर्ने कुराको निर्णय वा प्रारम्भिक कारवाही चलाउने अधिकारी अब जग्गा त प्राप्त गरिने हो के के लागि के को लागि उपलब्ध गराइदिने हो कुनै संस्थाको मजदुर वा कामदारको बस्ने घरको लागि त्यसै गरी सर्वसाधारण जनताको हितको लागि अर्को चाहिँ कुनै प्रोजेक्ट चलिरहेको छन् त्यो प्रोजेक्टको लागि गोदाम घर निर्माण गर्नु पर्यो भने त्यसको लागि चाहिँ जग्गा प्राप्त गराइदिन सक्छ नेपाल सरकारले अर्को कुरा त्यो जग्गा प्राप्त गराइ गराए बापत त्यो संस्था जुन जुन संस्थाको लागि प्राप्त गराइदिनु हो त्यो संस्थालाई चाहिँ केही लिखित मन्जुरी नमा गर्नुपर्छ अनि चा, त्यसमा चाहिँ के के हुनुपर्छ घर मजदुरको लागि बनाउने भए कहिलेसम्मको लागि बनाउने हो र के को लागि बना र के कस्तो बनि तयार हुने हो कस्तो तयार हुन्छ बनिसकेपछि र अरू कति अवधि समयको लागि यो कायम राखिने हो भनेर त्यो चाहिँ मन्जुरी नमा गर्नुपर्छ अर्को चाहिँ प्राप्त गर्दा जग्गा प्राप्त गर्दा त्यो संस्थाले नेपाल सरकारलाई त्यसमा लागेको खर्च चाहिँ तिर्नुपर्छ भनेर भनिएको थियो यो चाहिँ मन्जुरीनामामा अर्को चाहिँ अब जग्गा चा कार, प्राप्त गर्दाखेरि प्रारम्भिक प्रारम्भिक कारवाही चाहिँ कसले गर्ने हो त्यो कुरा चाहिँ सेक्सन पाँचमा छ अब प्रारम्भिक कारवाही कसले गर्ने हो त्यो कार्यालयको जुन कार्य जुन कार्यालयले प्राप्त गर्ने हो त्यो कार्यालयको अधिकृत स्तरको कर्मचारीले चाहिँ प्रारम्भिक कारवाही चलाउने हो अधिकृत स्तरको हुन्छ या त राजपत्रांकित तृतीय श्रेणीको हुन्छ अथवा त्यही कार्यालय प्रमुख हुन्छ भनेर भनेको छ जुन कार्यालयका लागि जग्गा प्राप्त गरिने सो कार्यालयको कम्तीमा राजपत्रांकित तृतीय श्रेणी वा अधिकृत स्तरको कर्मचारी वा राज पत्राकित वा अधिकृत स्तरको कर्मचारी नभएमा यो कर्मचारी अधिकृत स्तरको राजपत्राङ्गित नभएमा कार्यालय प्रमुखले कुनै परियोजनाको लागि प्रारम्भिक कारवाही चलाउन सक्नेछ भनेर भनेको छ भनेपछि यहाँबाट हामीले अधिकृत स्तरसम्मको अधिकृत लेभलसम्मको कर्मचारीले चाहिँ यो प्रारम्भिक कारवाही जग्गा प्राप्त गर्ने प्रारम्भिक कारवाही चाहिँ चलाउन सकिन्छ भनेर भनेको छ अर्को चाहिँ अधिकृत स्तरको कुनै कर्मचारीले यस्तो प्रारम्भिक कारवाही चलाउन पाउने गरी नेपाल सरकारले चाहिँ आदेश दिन सक्नेछ अधिकृत स्तरसम्मको चाहिँ अधिकारीले चाहिँ कर्मचारीले चाहिँ यो कारवाही प्रारम्भिक कारवाही चाहिँ चलाउन सकिन्छ भनेर भनेको छ बने अब जग्गा प्राप्त गर्ने सम्बन्धी प्रारम्भिक कारवाही अब जग्गा प्राप्त गर्ने अब जग्गा प्राप्त गरिसक गरिसक्यो मानौँ हामीले जग्गा चाहिँ के के कामको लागि प्राप्त गऱ्यो त्यो थाहा भइसक्यो त्यसपछि जग्गा प्राप्त गर्दाखेरि त्यसमा चाहिँ के के मन्जुरीनामा गर्नुपर्छ त्यो संस्थाले त्यो मन्जुरीनामा लिखित मन्जुरीनामा पनि हामीले बुझिसक्यो अब जग्गा प्राप्त गर्दाखेरि प्रारम्भिक चा कारवाही चाहिँ कसले चलाउने हो त्यो संस्थाको चाहिँ अधिकृत स्तरसम्मको अधिकृत लेभलसम्मको कर्मचारीले चलाउन सकिन्छ त्यही चाहिँ कसरी चलाउने हो प्राप्त गर्ने सम्बन्धी प्रारम्भिक कारवाही चाहिँ कसरी चलाउने हो त्यसको लागि चाहिँ देखाइका कार्यालय वा संस्था स्थानमा एक एक एकप्रति सूचना टाँस गर्नुपर्छ सबभन्दा पहिले चाहिँ प्रारम्भिक कारवाही चलाउनुभन्दा पहिले के गर्नुपर्छ सबैलाई सूचित गरिदिनुपर्छ जानकारी दिनुपर्छ त्यसको लागि जानकारी दिनको लागि एक एक टु सूचना चाहिँ टाँस गरिदिनुपर्छ टाँच्नुपर्छ अब चाहिँ कहाँ कहाँ टाँच्ने हो त्यो कुरा सबभन्दा पहिले कहाँ टाँच्ने हो जुन जग्गा प्राप्त गर्ने हो सम्बन्धित जग्गाको जुन जग्गा प्राप्त गर्ने हो त्यो जग्गाको छेउछाउमा रहेको यस्तो ठाउँ होस् जहाँ चाहिँ सर्वसाधारण जनताहरूको आगमन बढी होस् आवत जावत चाहिँ बढी हुन्छ त्यस्तो स्थानमा चाहिँ एउटा ताँस दिनुपर्छ अर्को चा। चाहिँ जग्गा कुन एरियामा छ कुन ठाउँमा छ त्यो सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाको कार्यालयमा एउटा हुनुपर्छ अर्को चा। चाहिँ यदि कुनै प्राप्त गरेको जग्गा घर दैलो वा पर्खाल छन् भने त्यहाँ चाहिँ राख्नु टास दिनुपर्छ भनेर यहाँ छ नम्बरको छ नम्बर सेक्सनको पोइन्ट नम्बर एकमा दुई भनेको छ सम्बन्धित जग्गाको आसपासमा सर्वसाधारण जनताको बढी आगमन हुने स्थानमा सम्बन्धित गाउँपालिका वा नगरपालिका कार्यालयमा कुनै प्राप्त गरेको घर वा दैलो वा कम्पाउन्डको पर्खालमा चाहिँ सूचना टाँस गरिदिनुपर्छ अब सूचना टाँस गरिदियो सबभन्दा प्रारम्भिक कुरा चाहिँ सूचना टाँस गरिदियो अब कर्मचारीले सूचना टाँस गरिदियो यसरी यसरी भनेर अब त्यसपछि के गर्ने सूचना टाँसेको तिन दिनपछि चाहिँ त्यो प्रारम्भिक कारवाही चलाउने कर्मचारीले त्यो कम्पाउन्डभित्र त्यो जग्गाभित्र चाहिँ प्रवेश गर्नु पर्यो प्रवेश गर्नु के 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 कामका लागि चाहिँ प्रवेश गर्न सक्छ भनेर पोइन्ट दुईमा भनेको छ सूचना टाँस टाँसेको तिन दिनपछि सूचना टाँसेको तिन दिनपछि कारवाही कर चलाउने कर्मचारीले देहाइ का देहाइको कार्यका लागि घर वा जग्गा कम्पाउन्डभित्र प्रवेश गर्न सकिन्छन् के के कामको लागि चाहिँ प्रवेश गर्न सकिन्छ भनेर यहाँ दिएको छ सबभन्दा पहिले सर्भे गर्न जग्गाको नाप जग्गाको नाप नक्सा लिन अथवा सर्वे गर्नको लागि सर्भे गर्नको लागि त्यसपछि अर्को के कार्क कार्यको लागि जान सक्छ सर्वे गरिसके भनौँ सर्वे गर्नको लागि सुरुमा त्यसपछि त्यहाँको ढुङ्गा माटो कस्तो छ खाडल खन्ने बोर्डिङ गर्ने सोइल टेस्ट हुन्छ नि सोइल टेस्ट ढुङ्गा माटो के कसरी त्यसको नमुना सङ्कलन गरेर त्यसको त्यो टेस्ट गर्नको लागि अर्को चाहिँ अर्को के कामको लागि अब जग्गा छुट्याउनु पऱ्यो कति जग्गा हो भनेर त्यो जग्गा छुट्याउनको लागि चार किल्ला खडा गर्नको लागि जग्गा प्राप्त जग्गा छुट्याउनुको लागि प्राप्त गरेको जति जग्गा चाहिँ छुट्याउनु पऱ्यो त्यो छुट्याउनुको लागि अर्को चाहिँ आवश्यक उपकरणहरू जडान गर्न अब त्यो जग्गामा चाहिँ रुख बिरुवा छ पर्खालहरू छन् वालहरू छन् के छ त्यो भत्काउनको लागि त्यो उपकरणहरू चाहिँ जडान गर्नको लागि त्यो कार्यहरूको लागि चाहिँ कारवाही चलाउने कर्मचारी प्रवेश गर्न सकिनेछ भनेर छको दुई नम्बर पोइन्टमा भनिएको छ अर्को अब त्यसमा नोक्सानी बाब क्षतिपूर्ति दिइने अब त्यो जग्गा प्राप्त गरिसकेपछि त्यो जग्गामा भएको बोट बिरुवा वाल पर्खाल के के छ कसो छ भनेर त्यो बापत चाहिँ क्षतिपूर्ति चाहिँ दिनुपर्छ भनेर चा अँ सात नम्बर पोइन्टमा भनेको छ सात नम्बर सेक्सनमा नोक्सानी बापत क्षतिपूर्ति दिने अब नोक्सानी बापत चाहिँ क्षतिपूर्ति दिने के के क्षतिपूर्ति दिनेछ रुख बाली रुख हुन्छ बाली हुन्छ पर्खाल आदि काटेको वा भत्काएको बापतको नोक्सानीको लागि माटो ढुङ्गा खाडल खन्दा वा बोरिङ गर्दा नोक्सानी भएको बापतको क्षतिपूर्ति दिइनेछ रुख बिरुवाहरू काट्दा पर्खाल भताउ भत्काउँदाखेरि त्यसमा त्यस त्यसले गर्दाखेरि के क्षतिपूर्ति भयो त्यो क्षतिपूर्ति चाहिँ दिनुपर्नेछ भनेर भनेको छ अर्को चाहिँ क्षतिपूर्तिको रकम कारवाही चलाउने अधिकारीले निर्धारित निर्धारण गरी सरकारवाला व्यक्तिलाई दिनेछ क्षतिपूर्तिको चा। रकम चाहिँ अधिकारीले यो अधिकार जुन अधिकारी जुन चलाइन्छ नि अधिकारी कारवाही चलाउने अधिकारीले चाहिँ निर्धारण गरेर सरकारवाला त्यो व्यक्तिले चाहिँ दिइनेछ यति यति क्षतिपूर्ति भएर भनेर यति क्षतिपूर्ति रकम दिइनेछ अर्को चाहिँ निर्धारण गरिसकेको क्षतिपूर्ति अब निर्धारण रकम त दिइसक्यो यति यति छन् एस्टिमेट गरेर यति क्षतिपूर्ति भयो भनेर अब त्यो रकममा यदि चित्त बुझेन भने त्यो चित्त बुझेन भने पन्ध्र दिनभित्र चित्त बुझेन भने पन्ध्र दिनभित्र चाहिँ जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला आ, अधिकारी जिल्ला प्रशासन प्रशासनकारीको प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी गर्न सक्नेछ पन्ध्र दिनभित्र प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी गर्न सक्नेछ भनेर भनेको छ त्यसपछि हाम्रो सेक्सन नाइनमा छ सेक्सन नाइनमा जग्गा प्राप्ति गर्ने कुराको सूचना जग्गा प्राप्ति गर्ने कुराको सूचना के के सूचना छन् भनेर जग्गाको सम्बन्धमा देखाएका कुराहरू स्थानीय अधिकारीले सूचना जारी गर्नेछन् के के सूचना जारी गर्नेछ भने कुन कामका लागि जग्गा प्राप्त गर्ने हो त्यो चाहिँ त्यो अधिकारीले चाहिँ सूचना गर्नु सूचना जारी गर्नुपर्छ कि यो कामको लागि लिइरहेछु भनेर र अर्को चाहिँ जग्गा मात्र प्राप्त गर्ने हो अब कुन कामको लागि जग्गा प्राप्त गर्ने हो त्यो जग्गा यो कामको लागि लिइरहेछु भनेर यो जग्गा यो कामको लागि जग्गा प्राप्त छु भनेर त्यो कुराको सूचना दिनु पऱ्यो त्यसपछि जग्गा मात्र गर्ने हो कि अब जग्गा जग्गा मात्रै प्राप्त गर्ने हो कि त्यसमा भएको घर पर्खाल अथवा रुख के कति छ त्यो पनि त्यो समेत प्राप्त गर्ने हो भनेर त्यो कुराको पनि जानकारी दिनुपर्छ सबभन्दा पहिले के जग्गा जग्गा मात्रै प्राप्त गर्ने हो कि कुन कामको लागि प्राप्त गर्ने हो एक नम्बरमा त्यसपछि त्यो जग्गा मात्रै प्राप्त गर्ने हो कि त्यसमा भएको रुख पर्खाल अथवा घर त्यो पनि प्राप्त गर्ने हो त्यो कुराको लागि -कुरा खुलाउनु पऱ्यो सूचना जारी गर्नु पऱ्यो अर्को कुरा नगरपालिका वा गाउँपालिकाको नाम र वाडा कार्य र वाडा नम्बर अब त्यो जग्गा चाहिँ कुन नगरपालिकामा अथवा गाउँपालिकामा पर्छ कुन वाडा नम्बरमा पर्छ भनेर त्यो पनि सूचना जारी गर्नु पऱ्यो नापी भइसकेको छ भने नापी भइसकेको छ भने कति किताब नम्बर हो त्यो किताब नम्बर सूचना जारी गर्नु पर्यो त्यसपछि जग्गाको चार किल्ला अर्को चाहिँ जग्गाको क्षेत्रफल यी कुराहरू चाहिँ अधिकारीले स्थानीय अधिकारीले सूचना जारी गर्नेछ भनेर भनेको छ जग्गा प्राप्त गर्ने कुराको सूचना भनेर यसमा यो पोइन्टहरू रहेको छ अर्को चाहिँ त्यही जग्गा प्राप्त गर्ने कुराको सूचनामा दुई नम्बर पोइन्टमा के छ सूचनाको एक एक प्रति अब यति कुरा त सूचना जारी गर्दिनँ तर सूचनाको एक एक प्रति चाहिँ देखाइका कार्यालय स्थानमा टास्नुपर्छ अब यो सूचनाहरू कुन कामका लागि लिइरहेछ जग्गा मात्रै लिने हो कि जग्गामा भएका घर पर्खाल रुख के कति छ त्यो सबै प्राप्त गर्ने हो अनि त्यो जग्गा चाहिँ कहाँ पर्छ चा। कुन नगरपालिका कुन गाउँपालिका कति वार्ड नम्बरमा त्यो अनि जग्गाको नापी भइसकेको छ भने यति किताब नम्बरको जग्गा अनि यो जग्गाको चार किल्ला यो यो चार किल्ला हो भनेर अनि अर्को चाहिँ यो जग्गाको क्षेत्रफल यति रहेको छ भनेर यो सूचनाहरू चाहिँ जारी गर्नेछ र यो सूचनाहरू जारी गरिसकेपछि यो चाहिँ कहाँ कहाँ टाँच्ने हो कहाँ कहाँ टाँच्ने हो कहाँ कहाँ राख्ने हो सूचनाको एक एक प्रति देखाएका कार्यालयहरूमा स्थानहरूमा छ सबभन्दा पहिले कुनै परियोजनाको लागि कुनै प्रोजेक्टको लागि जग्गा प्राप्त गरिने हो भने सो परियोजनाको स्थानीय कार्यालय अब कुनै प्रोजेक्टको लागि मान हाइड्रो पावरको लागि त्यो जग्गा यदि प्राप्त गरिरहेको छ भने हाइड्रो पावरको गोदाम घरको लागि मानव प्राप्त गरिरहेको छ भने त्यो हाइड्रो पावरको चाहिँ कार्यालय कहाँ छ त्यो कार्यालयको स्थानमा त्यो कार्यालयको स्थानीय कार्यालयमा चाहिँ टाँच्नु पर्यो अर्को जिल्ला प्रशासन कार्यालयमा जिल्ला प्रशासन कार्यालयमा सूचना टाँच गर्नु पऱ्यो त्यसपछि सम्बन्धित गाउँपालिका वा नगरपालिका सम्बन्धित गाउँपालिका वा नगरपालिकामा त्यसपछि भूमि प्रशासन कार्यालय भूमि प्रशासन कार्यालयमा अब सर्वसाधारण जनताको बढी आगमन हुने स्थान सर्वसाधारण जनता जहाँ चाहिँ धेरै आगमन भइरहेको छन् जस्तै चौबाटोहरू हुन्छन् त्यहाँ चाहिँ जनताहरू मान्छेहरूको धेरै आवद्दावत भइरहेको हुन्छन् त्यस्तो ठाउँमा ताकि धेरैभन्दा धेरै सबैजना मान्छेहरू त्यहाँको सर्वसाधारणहरूले बुझ्न पाओस् कि यो जग्गा चाहिँ यस यो कामको लागि प्राप्त गरिरहेको छ भनेर त्यस्तो ठाउँमा चाहिँ सूचना टास्क गर्नुपर्छ अनि अर्को चाहिँ अब सूचना प्रकाशित गर्दा सूचना प्रकाशित गर्दा कुनै सरकारवाला व्यक्ति व्यक्तिले जानकारी पाउन नसक्दा सूचना प्रकाशित गर्दाखेरि कुनै व्यक्तिले सरकारवाला व्यक्तिले सरकारवाला व्यक्तिले जानकारी पाउन पाउन नसक्दा स्थानीय अधिकारीद्वारा पनि सूचना दिइनेछ सूचना गराइदिनेछ भनेर भनेको छ अर्को चार नम्बरमा के छ भूमि प्रशासन कार्यालयले जग्गाको हक छोड्ने लिखित रेजिस्ट्रेसन रुकुवा फुकुवा गर्ने स्थानीय अधिकारीबाट भूमि प्रशासन कार्यालय वा माल अड्डा लेखिआएको रेजिस्ट्रेसन फुकुवा गरिनेछ वा जग्गाको फुकुवा गर्ने भनेर सिम्पली जग्गाको चाहिँ फुका गर्ने भनेर यो चाहिँ सूचना थियो अब जग्गावालाले उजुर गर्न सक्ने ता अब जग्गावालाले चाहिँ उजुरी पनि दिन पाउनेछ के कस्तो अवस्थामा चाहिँ उजुरी दिन पाउनेछ भनेर यहाँ एघार नम्बर सेक्सनमा जग्गावालाले उजुर गर्न सक्ने सूचना टाँस भएको अब सूचना टाँसिसक्यो यो जग्गा चाहिँ यो संस्थाको लागि यो कामको लागि प्राप्त गर्ने हो भनेर सूचना टाँसिसक्यो अब सूचना टाँसेको सात दिनभित्र सूचना टाँसेको सात दिनभित्र त्यो जग्गा प्राप्त नगर्नुपर्ने कारण लेखी कारण खोली नेपाल सरकार वा गृह मन्त्रालयले उजुर गर्न सक्नेछ जग्गावालाले चाहिँ यो जग्गा म दिँदिनँ यो यो कारणले म यो दिन सक्दिनँ भनेर यस्तो कुनै कारण देखाइकन नेपाल सरकार अथवा गृह मन्त्रालयलाई सात दिनभित्र सूचना जारी गरेको सात दिनभित्र चाहिँ उजुरी दिन सक्नेछ जग्गावालाले सूचना टाँस गरेको सात दिनभित्र चाहिँ भूमि के अरे नेपाल सरकार अथवा गृह मन्त्रालयलाई उजुरी गर्न सक्नेछ सात दिनभित्र अर्को कुरा अर्को के छ उजुर गर्न सक्नेमा दफा एक उप दफा एक भाउजी नेपाल सरकारले कारवाही चलाउने अधिकारी वा स्थानीय अधिकारीको समेत राई बुझी निर्णय गर्नुपर्छ अब जग्गावालाले उजुरी गर्यो उजुरी गरिसकेपछि अब जग्गावालाले उजुरी गरेको त्यसको पनि राई अनि स्थानीय अधिकारीको कारवाही चलाउने अधिकारी त्यो दुइटैको राय बुझेर मात्रै निर्णय गर्नुपर्छ नेपाल सरकारले निर्णय गर्नुपर्नेछ अब अर्को चाहिँ उपदफा एक बाउजी निर्णय दिन नेपाल सरकार वा गृह मन्त्रालयलाई जिल्ला अदालत भय सरहको अधिकार हुनेछ अब निर्णय गर्दाखेरि नेपाल सरकारलाई जिल्ला अदालत जतिको अधिकार हुन्छ यो केसमा मात्रै फेरि निर्णय दिने अधिकार निर्णय गर्ने निर्णय गर्ने नेपाल सरकार वा गृह मन्त्रालयलाई जिल्ला अदालत बराबरको जिल्ला अदालत भय सरहको अधिकार हुनेछ भनेर भनेको छ यो तिन नम्बर पोइन्टमा अर्को चार नम्बरमा चाहिँ उजुरीको अब यसरी उजुरी हालिसकेपछि जग्गावालाले उजुरी हाल्यो भने उजुरी हालेको पन्ध्र दिनभित्र चाहिँ त्यसको निर्णय सुनाउनु पर्छ निर्णय दिनुपर्छ भनेर जग्गावालाले उजुरी गर्न सक्ने एघार सेक्सनमा चाहिँ यी कुराहरू थियो सबभन्दा पहिले के गर्नुपर्छ सूचना टाँसेको सात दिनभित्रै चाहिँ उजुरी गर्नुपर्छ चा, उजुरी गरिसकेपछि स्थानीय सरकार के अरे स्थानीय कर्मचारी जुन कारवाही चलाउने अधिकारी अथवा जग्गावाला दुइटैको राई सल्लाह बुझेर रा, नेपाल सरकारले चाहिँ निर्णय गर्नेछ पन्ध्र दिनभित्र चाहिँ दिन निर्णय बुझाउनु पर्नेछ अब अर्को चाहिँ सेक्सन छ हाम्रो जग्गा कब्जामा लिने अधिकार अब जग्गा कब्जामा लिने अधिकारमा के के रहेको छ सबभन्दा पहिले सात दिनभित्र उजुरी नगरेमा अब सूचना टाँसिसक्यो सूचना टाँसेको सात दिनभित्र मात्रै सात दिनभित्रमा उजुरी गरेमा मात्रै हुनेछ तर यहाँ चाहिँ सात दिनभित्र उजुरी नगरेमा जुनसुकै बखत सात दिनभित्र उजुरी गरे गरिएन भने त्यसपछि जुनसुकै बखत पनि कब्जा गरिनेछ चा। जग्गा चाहिँ कब्जा गर्न सकिनेछ भनेर भनेको छ सात दिनभित्र चाहिँ उजुरी गर्नु उजुरी दिने भए सात दिनभित्रै दिनुपर्छ निर्धारित रकम नदिई घर वा जग्गा कब्जा लिनु हुँदैन अब इस्टिमेटेड यति जग्गा छ यसको चाहिँ यति रकम हुनेछ भनेर निर्धारण गरे यो जग्गा यति रुपियाँ चाहिँ दिनुपर्छ चा, यो जग्गा बापतको अब रकम नदिइकन चाहिँ कब्जा गर्न हुँदैन भनेर दिनु भनेको छ सात दिनभित्र गरेन भने जुनसुकै बखतमा पनि कब्जा गर्न सकिनेछ तर निर्धारित रकम इस्टिमेट गरेको रकम बिना चाहिँ निर्धार के अरे कब्जा गर्न सकिने छैन भनेर भनेको छ अब अर्कोमा चाहिँ मुआब्जा मुआब्जा निर्धारण गर्दा विचार राख्नुपर्ने कुराहरू मुआब्जा निर्धारण गर्दा देखाएका कुराहरूमा विचार गर्नुपर्ने छ के के कुरामा नेपाल सरकार मुआब्जा निर्धारण गर्ने सम्बन्धमा समय समयमा दिएको मार्गदर्शन र सरोकारवाला व्यक्तिले आफ्नो बसोबास वा कारोबार अन्यत्र सार्नु परेमा ढेर्नु परेको नोक्सानी निर्धारणको समय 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 दिएको मार्गदर्शन र सरकारवाला व्यक्तिले आफ्नो बसोबास अब जुन जग्गा प्राप्त गरिसक्यो त्यो जग्गामा यदि बसोबास गरिरहेको छ भने त्यो बसोबास या त्यसमा भएको बिजनेस व्यवसाय के छ त्यसलाई अन्यत्र सार्नुपर्छ र त्योबाट पढेको हानि नोक्सानी चाहिँ भेर्नुपर्छ भनेर यहाँ भनेको छ यो चाहिँ गभर्मेन्ट अफ नेपाल गभर्मेन्ट अफ नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थाको लागि हो अर्को चाहिँ गभर्मेन्ट अफ नेपाल सरकारको पूर्ण स्वामित्व बाहेक अन्य संस्थाका लागि विचार गर्नुपर्ने विचार गर्नुपर्ने कुराहरू यहाँ छ प्रचलित जग्गाको मोल त्यो जग्गाको मोल कति छ त्यो त्यसपछि जग्गामा भएको बाली, गहर, को को जगा जगा बाली रुख घर पर्खाल टहरो आदिसहितको जग्गाको मोल त्यो जग्गाभित्र जग्गाको मल मात्र जग्गाको मल हुन्छ जग्गाको मल जग्गाभित्र बाली बोट बिरुवाहरू छ रुख छ घर छ अथवा पर्खालहरू छ भने त्यो सहितको मल अनि सरकारवाला व्यक्तिले बसोबास अन्यत्र सार्नु पर्दाको नोक्सानी अब त्यसमा यदि बसोबास गरिरहेको छ भने त्यो व्यक्ति अन्यत्र ठाउँमा सार्नु पर्यो भने त्यसमा त्यसबाट हुने क्षतिपूर्तिको रकम चाहिँ नोक्सानी चाहिँ तिर्नुपर्छ भनेर भनेको छ अर्को सत्र नम्बरमा अठार नम्बरमा छ हाम्रो मुवाजा पाउनेको नामावली र त्यस उपको उजुरी मुवा्जा पाउन मुवा्जा पाउने व्यक्तिको नामावली तयार पारी सरोकारवाला व्यक्तिहरूको जानकारीका लागि सूचना टास गर्नुपर्छ मुव्जा पाउने व्यक्तिहरूको नामावली तयार पारि सरकारबाट व्यक्तिहरूको जानकारीका लागि सूचना टास्ट गर्नुपर्नेछ त्यसपछि नामावलीमा चित्त बुझे नबुझेमा पन्ध्र दिनभित्र नेपाल सरकार गृह मन्त्रालयमा उजुर गर्न सक्नेछ त्यस्तै ते, उजुरीमा यदि उजुरीमा तेरो मेरो वा हकभोग सम्बन्धी उजुरीमा तेरो मेरो तिन नम्बर पोइन्टमा के छ उजुरीमा तेरो मेरो वा हक सम्बन्धी बाहेक अन्य विषय भए पन्ध्र दिनभित्र किनारा लगाउनुपर्छ यदि तेरो मेरो हक तेरो मेरो वा हकभोग सम्बन्धी विषय भए अदालतले धरोटी रकम लिएर निर्णय गर्नेछ भनेर भनेको छ मुवाजा पाउनको लागि नामावली र त्यस उपरको उजुरी अनि त्यसपछि सेक्सन त्यसमा छ जग्गाको नामसारी वा मालमोक मोलको लागत कटा गर्ने नेपाल सरकार वा संस्थाको स्वामित्वमा आएको जग्गा प्राप्त गरिएकोमा मालपोत लगत कट्टा गरी नेपाल सरकारको नाममा नामसारी गर्नुपर्ने छ त्यसपछि लगत कट्टा गर्ने र नामसारी गर्ने कार्य जुनसुकै मितिमा सम्पन्न जुनसुकै मितिमा सम्पन्न भए तापनि त्यस्तो जग्गाको स्वामित्व सरेको मितिदेखि नै उक्त जग्गाको लागत कट्टा भएको मानिने छ त्यसपछि तिन नम्बर छ जग्गा प्राप्त गरिएको प्राप्त गरिएको जग्गाको लगत कट्टा गरिएको छैन भने एसएन प्रारम्भ भएपछि त्यस्तो जग्गाको लागत स्वत्त कटा भएको मानिनेछ यो चा। चाहिँ जग्गाको नाम सारिया मालपोत लगत कटा गर्ने सम्बन्धमा थियो अर्को चाहिँ विशेष परिस्थितिमा जग्गा प्राप्त गर्न सक्ने अधिकार विशेष परिस्थिति कस्तो कस्तो परिस्थितिमा चाहिँ जग्गा प्राप्त गर्न सकि विशेष परिस्थितिमा चाहिँ जग्गा प्राप्त गर्न सकिनेछ त्यो विशेष अधिकारहरू के के हुन् एक नम्बरमा छन् यो कुनै दैवी प्रकोप प्रकोपको कारण जस्तै मानौँ एकाएक नदीले धार बदलेको भुइँचालोले बाटो काटेको यस्तो यस्तो अवस्थामा छ यस्तो यस्तो केसमा चाहिँ विशेष अधिकार विशेष परिस्थिति भनिन्छ यस्तोलाई यस्तोमा चाहिँ यातायात र साधनलाई चालु राख्नको लागि नेपाल सरकारले कुनै परिस्थितिमा जग्गा प्राप्त गर्ने कारवाही गर्न कारवाही गर्न आदेश दिनेछ यस्तो यस्तो परिस्थिति आयो भने जुनसुकै बेला पनि जुनसुकै अवस्थामा पनि कारवाही चलाउन आदेश दिनेछ भनेर भनेको छ दैविक प्र प्रकोपको कारण जस्तै दैविक प्रकोपमा एकाएक नदीले धार बदलेको भुइँचालोले बाटो बिगारेको भए यातायातलाई साधनहरूलाई चालु राख्नको लागि नेपाल सरकारले कुनै परिस्थितिमा जग्गा प्राप्त गर्ने कारवाही दिन आदेश दिनेछ भनेर भनेको भने छ अर्को कुरा विशेष अधिकारमा जग्गा प्राप्त गर्ने सम्बन्धी विशेष अधिकारमा सूचना टाँसेपछि जुनसुकै बखत स्थानीय अधिकारीले कब्जा गर्नेछ सूचना टाँसिसकेपछि जुनसुकै बेला पनि त्यो अधिकारी कारवाही चलाउने अधिकारी स्थानीय अधिकारीले कब्जा गर्नेछ भनेर भनेको छ अर्को रुख बिरुवा घर पर्खाल बापत सरकारवालाले क्षतिपूर्ति पाउनेछ रुख बिरुवा अनि घर पर्खाल आदि नोक्सान गऱ्यो भने त्यो बापतको चाहिँ क्षतिपूर्ति पाउनेछ सरकारवालाले अर्को क्षतिपूर्ति बापतको बापत रकममा चित्त नबुझेमा क्षतिपूर्ति बाहेकको रकममा चित्त नबुझेमा बाहेक उजुरी गर्न पाउने छैन क्षतिपूर्तिको रकम दिइसक्यो त्यो त्यसमा चित्त बुझिसक्यो अरू कुरामा चित्त बुझेन भने त्यो कुरामा चाहिँ छैन भने त्यसमा चाहिँ उजुरी गर्न पाइने छैन भनेर भनेको छ अर्को क्षतिपूर्ति रकम चित्त नबुझेमा यदि क्षतिपूर्ति बापत रकम दिएको छ भने त्यसमा चित्त बुझेन भने पन्ध्र दिनभित्र उजुरी दिन पाउनेछ र त्यसमा नेपाल सरकारको निर्णय अन्तिम हुनेछ पन्ध्र दिनभित्र चाहिँ उजुरी दिन पाउने र नेपाल सरकारले जे भन्छ जे निर्णय गर्छ त्यही चाहिँ अन्तिम हुनेछ चा भनेर यो लास्ट पोइन्ट यही थियो अब अर्को चाहिँ आवश्यक नभएको जग्गा साबिक जग्गावालालाई फिर्ता गर्नुपर्ने अब जग्गा प्राप्त गर्यो जग्गा प्राप्त भएको बढी जग्गा यदि आइहाल्यो भने त्यो चाहिँ जग्गा फिर्ता गरिदिन्छ भनेर चौतिस नम्बर पोइन्टमा भनेको छ चौतिस नम्बरमा आवश्यक नभएको आवश्यक नभएको जग्गा चाहिँ फिर्ता गरिदिने भनेर भनेको छ त्यसको एक नम्बर पोइन्ट भनेको छ प्राप्त भएको जग्गा आवश्यक नहुँदा वा बढी हुँदा जग्गावालालाई फिर्ता गरिदिनु पर्नेछ बढी जग्गा चाहिँ फिर्ता गरिदिने भनेर भनेको छ त्यस्तै दुई नम्बरमा मुआब्जाको रकम फिर्ता नबुझाएसम्म जग्गा फिर्ता गरिने छैन अब रकम चाहिँ फिर्ता गर्नु पर्यो जग्गा प्रा फिर्ता गर्नको लागि रकम चाहिँ फिर्ता गर्नु पर्यो मुआब्जाको रकम जति छ त्यो फिर्ता नबुझाएसम्म जग्गा फिर्ता गरिँदैन भनेर भनेको छ अनि अर्को चाहिँ साबिक जग्गा साबिक जग्गावालाबाट मुवाजा रकम र थप रकम बुझिलिई जग्गा फिर्ता गर्ने काम स्थानीय अधिकारीले गर्नेछ यो जग्गा फिर्ता गर्ने र पैसा फिर्ता लिने पैसा फिर्ता लिएर जग्गा फिर्ता गर्ने या थप पैसा लिएर जग्गा फिर्ता गर्ने काम चाहिँ स्थानीय अधिकारीको हुनेछ जग्गा फिर्ता गर्दा नामसारी वा दाखिला खारेज गर्नका लागि स्थानीय अधिकारीले सम्बन्धित कार्यालयमा लेखी पठाउनु पर्नेछ फिर्ता गर्दाखेरि यो चाहिँ स्थानीय अधिकारीले कार्यालयमा सम्बन्धित कार्यालयमा ले लेखेर पठाउनु पर्नेछ नाम, नाम सारी गर्न जग्गा फिर्ता गर्दा नामसारी सारी गर्नु पर्यो नामसारी गर्नको लागि त्यो सम्बन्धित कार्यालयमा चाहिँ लेखेर पठाउनु पर्यो भनेर भनेको छ आवश्यक नभएको जग्गा चाहिँ फिर्ता गरिदिन्छ त्यसको लागि ले के छ आवश्यक नभएको जग्गा फिर्ता गर्दाखेरि त्यो बापतको रकम चाहिँ जग्गावालाले त्यो बापतको रकम फिर्ता गर्नुपर्छ अनि स्थानीय अधिकारीले त्यो जग्गा चाहिँ फिर्ता गरिदिन्छ अब त्यसमा थप रकम लिनु पर्यो केयर लिनु पर्यो त्यो चाहिँ स्थानीय अधिकारीले गर्नेछ र फिर्ता गर्दाखेरि नामसारी नामसारी र दाखिला गर्न खारेज गर्नको लागि नामसारी र दाखिला खारेज गर्नको लागि स्थानीय अधिकारीले सम्बन्धित कार्यालयमा लेखेर ले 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 पठाउनु पर्यो भनेर यो आवश्यक नभएको जग्गा फिर्तामा थियो अर्को अब यसमा चाहिँ जग्गा प्राप्तमा लास्ट रहेको छ एउटा दण्ड र सजाय कस्तो कस्तो अवस्थामा के के अवस्थामा चाहिँ दण्ड सजाय हुनसक्छ दण्ड र सजाय कुनै काम कारवाही गर्दा कुनै काम कारवाही गर्दा कसैले बाधा विरोध गर्दा एक हजार रुपियाँ जडिबना वा एक महिना कैद वा दुवै हुनसक्छ कुनै प्रोजेक्ट कुनै प्रोजेक्ट चलाइरहेछ या कुनै काम गरिरहेछ कुनै सङ्घ संस्थाले या र त्यसमा चाहिँ कसैले बाधा विरोध गर्यो बाधा विरोध गर्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ एक हजार रुपियाँ र एक महिना जेल कैद अथवा दुवै हुनसक्छ जरिवाना पनि हुनसक्छ अथवा एक महिना कैद पनि हुनसक्छ भनेर भनेको छ अर्को चाहिँ दुई नम्बर पोइन्टमा के छ सूचना टाँच्दा बाधा विरोध गरेमा वा हुल हुज्जत गरेमा एक हजार जरिवाना हुनसक्छ अब जग्गा प्राप्त गरिसक्यो जग्गा प्राप्त गरेपछि जग्गा प्राप्त गरिसकेपछि त्यहाँ सूचना टास गर्नु पर्यो सूचना टास गर्ने बेलामा यदि कसैले विरोध गर्यो भने यहाँ म सूचना टाँच्न दिदिनँ यो जग्गा प्राप्त गर्न दिँदिनँ भनेर यस्तो किसिमको कसैले विरोध गरे या हुल हुजत झगडा गर्न लाग्यो भने त्यस्तो व्यक्तिलाई एक हजार जरिमाना हुनसक्छ भनेर दुई नम्बर पोइन्टमा भनेको छ अर्को तिन नम्बरमा चाहिँ जग्गा कब्जा गर्दा कसैले अब जग्गा कब्जा गर्दा कसैले बाधा विरोध वा हुलहुजत गरेमा एक हजार जरिवाना वा एक महिनासम्म कैद हुन वा दुवै हुनसक्छ भनेर भनेको छ जग्गा कब्जा गर्ने बेलामा यदि कसैले बाधा विरोध गर्यो भने त्यस्तो व्यक्तिलाई एक हजार जरि बना वा, एक कैद अथवा दुवै हुनसक्छ भनेर भनेको छ यसरी चाहिँ हाम्रो जग्गा प्राप्ति एम दुई हजार चौसठीको मैले मुख्य मुख्य पोइन्टहरूको डिस्कस गरिसकेँ र तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लागिरहेछ कृपया सुझाव सल्लाहको लागि लाइक कमेन्ट र सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला यस्तै यस्तै नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि हस् न धन्यवाद